सारा गुंजाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com मा प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौ हामी कार्यक्रम सवाल जवाफमा। चाड पर्वको बेला नजिकिएको छ, मानिसले खाद्य सुरक्षामा त्यति ध्यान पुर्याउन पाउने अवस्था छैन किनकि बजारमा किनमेल बढी हुन्छ। त्यो सँगसँगै यही मौका छोपेर अखाद्य पदार्थहरू समेत बिक्री वितरण गर्ने गरेको बेला बेलामा सुन्ने गरिन्छ। यो चाड पर्वको बेलामा खाद्य सुरक्षाको निम्ति, खाद्य गुणस्तर चेक जाँचको निम्ति रहेको सरकारी निकाय के गर्दैछ, कसरी खाद्य सुरक्षाको पक्षमा खाद्य सुरक्षा कायम राख्नको लागि क्रियाशील छ, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि हामीले निम्ताएका छौँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय पर्सा वीरगन्जका कार्यालय प्रमुख विक्की राउतलाई। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा। धन्यवाद दीपकजी। चाडपर्वको बेलामा विशेष गरी उपभोक्तालाई किन्नको हतारो हुन्छ र त्यही हतारोको मौका छोपेर व्यापारीहरूले गुणस्तरहीन सामान पनि बिक्री गर्ने गर्छन् भनिन्छ, यहाँलाई के लाग्छ त्यस्तो हुने गर्छ? अब तपाईँले भने जस्तो चाहिँ भिडभाडमा अलिकति खराब काम हुन सक्ने चाहिँ हुनसक्छ, होइन त्यो होला भन्नुपर्छ हामीले। तर पनि हामी गुना उपभोक्ताहरू नै चनाखो भएर किनमेल गर्दाखेरि चाहिँ पूर्ण लेभल, त्यसको लेभलमा भएको सम्पूर्ण कुराहरू हेरेर किनबेच गऱ्यौँ भने ठगिनुबाट जोगिन्छौँ। र त्यसमा चाहिँ अझै हामी सरकारी निकायहरूले चाहिँ यो चाडपर्वको बेलामा पनि र अघि पछि पनि नियमित अनुगमनहरू गरेर चाहिँ त्यस्तो कुराहरू हुन नदिनलाई चाहिँ हामी निरन्तर कार्यरत नै छौँ। अहिले हाम्रो यो रेडियो सुनिरहेका श्रोताहरूलाई जो उपभोक्ता पनि हुनुहुन्छ, हुन त सबैजना कुनै न कुनै रूपमा उपभोक्ता हौ हामी पनि, तपाईँ हामी पनि, ती आम उपभोक्तालाई यस्तो अखाद्य खाद्य पदार्थ किन्नबाट प्रयोग गर्नबाट बच्नको लागि के गर्न सकिन्छ भनेर अलिकति बताइदिनुहोस् न। पक्कै पनि दीपकजी, हामी सबै कुनै न कुनै रूपले उपभोक्ता नै हौँ है। हामीले चाहिँ किनमेल गर्दाखेरि प्राय हामी चाहिँ रिटेल पसलबाट किनमेल गरेर आउँछौँ। सो हामी किनमेल गर्न जाँदाखेरि चाहिँ त्यहाँनिर उनीहरूको मूल्य सूची हेर्नु पऱ्यो, मूल्य सूचीमा लेखेको छ कि छैन, मूल्य सूची अपडेट गरेको छ कि छैन है। त्यसपछि हरेक चिज चाहिँ लेभल भएको चिज किन्नु पऱ्यो, पूर्ण लेभल भएको छ कि छैन, त्यसमा उसले उत्पादन मिति, उपभोग्य मिति, ब्याच नम्बर, मूल्य आदि इत्यादि कुराहरू खुलाएको छ कि छैन है,
कुनै आँखाले चाहिँ लोभ लाग्दो प्याकिङ मेटेरियल छ भने त्यस्तो चिजबाट हामी बच्नुपर्छ। र मूल्यमा एउटा व्यावहारिक मूल्यभन्दा तलमाथि छ भने कुनै चिजको त्यसबाट पनि हामी बच्नुपर्छ। जस्तै एउटा उदाहरण पनि दिन्छु तपाईँलाई, हाम्रो के छ भने अहिले समसामयिक विषय पनि आइरहेको छ, बजारहरू छ घिउहरूको, तेल घिउहरूको किनमेल अलिक बढी नै हुन्छ। घिउहरूमा के छ भने हाम्रो व्यावहारिक रूपमा के छ भने आधा किलोको लगभग 500 रुपियाँ जस्तो घिउ पर्छ। अब डुप्लिकेट घिउहरू हेऱ्यो भने हामी 350-350 पाउँछौँ भन्ने, त्यस्तो चिजमा हामीले चाहिँ शङ्का गर्नुपर्छ। र शङ्का गरेपछि है हामीलाई चाहिँ शङ्का लागेको कुरा चाहिँ नजिकको उजुरी गर्ने निकायमा सम्पर्क गर्नु पऱ्यो। जिल्ला प्रशासन कार्यालय हुनसक्छ, जिल्ला प्रहरी कार्यालय हुनसक्छ, अहिले सबको पहुँचमा स्थानीय तह हुन्छ, स्थानीय तहमा गएर उहाँहरूले उजुरी गर्न सक्नुहुन्छ है। र सँगसँगै हामी खाद्य प्रविधि गुण नियन्त्रण डिभिजन कार्यालय पनि छौँ, हाम्रो अफिसमा पनि उहाँहरूले उजुरी गर्नुभयो भने त्यसको वास्तविकता के छ है, त्यो ठिक छ कि छैन भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई स्पष्ट पारेर त्यो कुरा बेठिक छ भने त्यसलाई चाहिँ फेरि बिक्री गर्ने व्यापारीहरूलाई पनि भनौँ न कारवाहीको दायरामा ल्याएर उहाँहरूलाई कारवाहीको प्रक्रिया पनि अगाडि बढाउँछौँ, र ठिक छ भने उपभोक्ताहरूलाई सचेत पनि गराउने गर्छौँ है। दिपकजी, ए भन्नाले उपभोक्ताहरूले आफूले खाद्य सामग्रीहरू खरिद गर्दा उपभोग्य मिति, उत्पादन मिति राम्ररी हेर्नु पर्यो, मूल्य पनि छ कि छैन हेर्नु पर्यो। हजुर, त्यो त पक्कै हेर्नु परिहाल्यो नि सर, त्यो कुराहरू त्यो हेर्दाखेरि ठगिने वा त्यो अखाद्य पदार्थ बाट बच्ने सम्भावना बढी हुन्छ। हेरेर हामी सजग भएर कुनै चिज किन्यौँ भने हामी चाहिँ उपभोक्ता ठगिनबाट बच्छौँ। र अर्को कुरा मैले अघि भन्न छुटाएको छ के छ भने हामी किनमेल गर्दाखेरि चाहिँ बिल है एस्टिमेट बिल होइन कि उहाँहरूको विक्रेता कर दाता नम्बर भएको बिलबाट किनमेल गऱ्यो भने हामीलाई चाहिँ व्यापारीले ठग्न अलि उनीहरूलाई चाहिँ ठग्न सक्दैन हामीलाई भनौँ न। बजारमा भनिन्छ नि बिल लिनुभयो भने यतिको पाइन्छ, त्यति बराबरको पाइँदैन, जति तिर्नुपर्ने हो त्यो बराबरको बिल पाइँदैन भन्ने गरेको गुनासो पनि उपभोक्ताको छ, त्यस्तो हुने गर्छ र? अब यस्तो हामीसँग उजुरी आएको छैन, त्यो तपाईँले भने जस्तो कुरा चाहिँ हामीले कहाँ कहाँ सुन्न मात्रै आएको छ। र त्यो मेन कुरा के छ दिपकजी भने चाहिँ उपभोक्ताले केही गल्ती देखिरहेछ, गडबड देखिरहेछ भने सम्बन्धित निकायमा उहाँहरूले चाहिँ पुर्याइदिनुपर्छ त्यो कुरा। हामी सरकारी निकायहरू के छ भने हामी चाहिँ 24 घन्टा चाहिँ हरेक पसल हरेक कुना काप्चामा कुना काप गाउँ गाउँको बजारमा हामी पुग्न सक्दैनौँ। त्यही भएर उपभोक्ताहरूलाई त्यस्तो शङ्का लागेको केही छ भने होइन सम्बन्धित निकायमा उहाँले पुर्याइदिनु भयो भने त्यसमा वास्तविकता के छ है, खोज तलास त गर्नै पर्छ नि, सरकारी निकायको काम नै त्यति हो। यहाँ अघि भन्नुभयो तपाईँ पनि उपभोक्ता, यहाँले बजारमा सामग्री किन्दा त्यो उसको प्यान नम्बर वा भ्याट नम्बर भएको पसलको नाम भएको बिल दिने गरेको छ यहाँलाई? अब म चाहिँ किनमेल गर्न जाँदाखेरि मैले प्राय बिलहरू चाहिँ लिन्छु नै, किनभने भोलि पर्सि मलाई उपभोक्ता भएर पनि कहिलेकाहीँ हतार हुन्छ, म पनि एउटा व्यक्ति नै हो उपभोक्ता हो, मलाई पनि हतार हुन्छ, र मैले ल्याएको सामान केही तलमाथि भएको छ भनौँ न, होइन बिल बकाइदा म प्यान बिल या भ्याट बिल जस्तो छ उहाँहरूको कारोबार त्यो अनुसारको बिल लिएर नै खरिद गर्ने गरेछु। र मैले चाहिँ यो तपाईँको एफएम मार्फतबाट आम उपभोक्तालाई यो दसैँ चाडको बेलामा चाहिँ धेरै हतार गरेर चाहिँ सामानहरू खरिद गर्नु हुँदैन है, यो बेला चाहिँ हतार गरियो भने बढी चान्सेस तपाईँले भने जस्तो ठगिने हुन्छ। सो सतर्क भएर व्यवहारिक भएर चाहिँ किनमेल गर्ने गर्नुपर्छ। मूल्यमा ठगिँदा त धेरै ठुलो हानि नोक्सानी नहोला, तर खाद्य पदार्थको गुणस्तरमा ठगियो भने त स्वास्थ्यमा हानि पुग्न सक्छ, त्यसलाई त ठुलो मूल्य चुकाउनु पर्ने अवस्था आउँछ नि, होइन? हजुर, त्यो पक्कै पनि हो, मूल्य ठगियो भने एकचोटि ठगिन्छ, र गुणस्तरमा ठगियो भने त्यसले चाहिँ हामीलाई चाहिँ जिन्दगीभर ठग्न सक्छ भन्ने कुरा हो, बिरामी गर्न सक्छ, हामीलाई चाहिँ विभिन्न किसिमको रोग लगाउन सक्छ। तसर्थ के छ भने हामी सरकारी निकायको तर्फबाट के गर्छौँ हामी त्यसको लागि भने हामी नियमित बजार अनुगमन गरेर बजारमा पाउने हरेक खाद्य वस्तुको नमुनाहरू लिएर खाद्य प्रयोगशालामा परीक्षण गराउने गरिरहेछौँ है। त्यहाँनिर कुनै पनि खाद्य वस्तु परीक्षणमा चाहिँ कैफियत भेट्यो, खराब भेट्यो भने त्यसलाई चाहिँ हामीले सम्बन्धित कारवाहीको प्रक्रिया पनि अगाडि बढाउँछौँ है। यसरी क्रस चेक चाहिँ हामी गरिरहेको छौँ इन्टर्नली है। तैपनि उपभोक्ता भएपछि अब हामी हरेक ठाउँ, मैले अघि पनि भने, हामी हरेक गाउँमा हरेक बजारमा हामी पुग्न सकिरहेको हुँदैनौँ है।
सो उपभोक्ताहरूलाई केही पनि अलिकति सानो कुरा पनि नहुनु नि सक्छ, गुनासो लागेको मात्रै हुनसक्छ उहाँलाई होइन, तैपनि हामी कहाँ चाहिँ खबर गरिदिनु भयो भने हामीले त्यसलाई चाहिँ भनौँ न केरकार गरेर वास्तविक के हो भनेर पत्ता लगाएर उहाँमाथि उहाँसम्म पुर्याउन सक्छौँ। तयारी खाद्य पदार्थहरू हुन्छ नि प्याकेजिङवाला, हजुर, त्यसमा चाहिँ खाद्य पदार्थको गुणस्तरीयता हेर्न वा गुणस्तरीय चिज किनमेल गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ? अब यो तयार भएको खाद्य वस्तुहरू किन्दाखेरि लेबल हेर्नुहोस्, हामीले अब त्यो चिज कस्तो छ भन्ने कुरा त हामीले खाएर या हेरेर त थाहा पाउन सक्दैनौँ। सो त्यसको के हुन्छ भने त्यसमा लेबल लेखा हुन्छ है, उत्पाद मैले अघि पनि भने हामीले मेजर हेर्नुपर्ने उत्पादन मिति, उपभोग मिति, ब्याच नम्बर र मूल्य, यति चाहिँ छुटाउने नहुने कुराहरू हो। त्यसपछि पनि त्यो सामानमा के सामान हालेर बनेको छ, सम्मिश्रण इन्ग्रेडियन्ट्स भन्छ त्यसलाई, त्यो हेर्नु पऱ्यो। कसले कहाँनिर उत्पादन गरेको छ त्यो हेर्नु पऱ्यो। सम्पूर्ण विवरण छैन भने त्यसमा चाहिँ हामीले शङ्का गर्नुपर्ने, आम उपभोक्ताको तर्फबाट शङ्काको घेरामा राख्नुपर्छ त्यसलाई। तर यो सबै कुराहरू लेखेको छ, स्पष्ट छ, अप टु डेट छ भने हामीले चाहिँ हेरेर किनमेल गर्न सक्छौँ। यहाँले भन्नुभयो सरकारी निकायले बेला बेलामा छड्के जाँच गरिरहेको छ, तर उपभोक्ताको आम सर्वसाधारणको गुनासो छ नि सरकारी निकायले बजारलाई अनुगमनै गर्दैन, बजारमा त्यति सरकारी निकायको अनुगमन वा निरीक्षण टोलीको त्यस्तो प्रभावकारी पहुँचै छैन, बेला बेलामा दसैँ तिहारको बेला अरू कुनै बेला यसो गरेको जस्तो मात्र गर्ने गर्छ, यो आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ? सर यो आरोप एकदम बिल्कुल गलत छ। हेर्नुहोस् होइन, हामी सम्पूर्ण निकायहरू आफ्नो तरिकाले कामकाज गरिरहेकै हुन्छौँ। यो मेन कुरा के भइदियो भने हामीले काम गरिरहेको कुरा कुनै पत्र पत्रिका मार्फत नआउन पनि सक्छ। अब यो दसैँ तिहारको बेला के हुन्छ भने हामी सबैजना एकमुष्ट भएर काम गर्ने भएपछि पत्र पत्रिकामा पनि धेरै काम देखिन सक्छ। तर हामी व्यावहारिक रूपले जहिले पनि महिनाको तिन चारचोटि प्लान बनाएर है, कहिले वीरगन्ज बजार भयो, कहिले पोखरिया बजार भयो, कहिले सिरिपुर बजार आदि इत्यादि, हाम्रो प्लानिङ वर्क प्लान नै हुन्छ अनुगमन गर्ने है, र त्यहाँनिर हामी काम गरिरहेको हुन्छौँ। पहिलाभन्दा भनौँ न दुई तिन साल पहिलाभन्दा अहिलेको बजारमा चाहिँ धेरै सुधार भेटिएको छ है। यो तपाईँले जुन कुरा भन्नुभयो यो चाहिँ आरोप मात्रै हो, हामी निकाय मात्र होइन उपभोक्ता माझ पनि यो कुराहरू फैलिसकेछ, सचेतनाहरू भइसकेछ र व्यापार यहाँको कार्यालय गुणस्तर प्रविधि तथा गुण नियन्त्रण कार्यालयले अनुगमन गर्ने भन्नुभयो, यहाँको कति कर्मचारी हुनुहुन्छ, कहाँ कहाँ अनुगमन गर्नुहुन्छ, कसरी गर्ने गर्नुहुन्छ? हजुर, अब यो कुरा चाहिँ अलिकति हामी चाहिँ अलिकति यो कुरामा चाहिँ पछि नै छौँ। हामी चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण निवेदन कार्यालय पर्सामा चाहिँ बसेको छौँ, र हामीले चाहिँ बाह्र र पर्सा दुईवटा जिल्ला हेर्ने गर्छौँ है सर, दुईवटा। अब यो क्षेत्र ठुलो भयो, अब फेरि नेपालको ठुलो बजार भनिन्छ कि हाम्रो वीरगन्ज बाह्र र पर्सा जिल्लालाई नेपालको मुटु नै भनिन्छ यो व्यापारी केन्द्र हिसाबले, र त्यसमा पनि हाम्रो चाहिँ दरबन्दी पाँचजनाको छ। तै पनि सर म अहिले तत्कालको लागि एकजना मात्रै छु, हाम्रो विभागले चाहिँ अब पाँचजना दरबन्दी भएको ठाउँमा तपाईँ एकजना भएर अनुगमन गर्न भ्याइएला त? अब सर यस्तो छ, हामी हेर्नु हामी अब गरिरहेछौँ, सक्दो गरिरहेछौँ, तर के छ भने हामी अरू निकायहरूसँग पनि समन्वय गरेर, जस्तै यहाँ वाणिज्यको कार्यालय हुनुहुन्छ, नापतोल हुनुहुन्छ है, प्राय प्रशासन कार्यालयसँग हामी समन्वय गर्छौँ, प्रहरीहरू हुनुहुन्छ, स्थानीय तहहरूलाई चाहिँ हामी छुटाएकै छैनौँ। जहाँ जाँदा पनि हामी स्थानीय तहका नगरपालिका गाउँपालिका एक्लो हुनुहुन्छ, कति भयो एक्लो हुनुभएको? लगभग म यहाँ भनौँ सर लगभग हाराहारी दुई वर्ष हुन आँट्यो एक्लै भएको। दुई वर्ष दुईवटा जिल्ला चलाउने कार्यालय एक्लै सञ्चालन गरिराख्नु भएको छ? हजुर गरिरहेको छु। अब त्यसमा पनि सक्दो नसक्दो मैले धेरै प्रयास गरिरहेको छु सर, हाम्रो यो खाद्य गुणस्तर र स्वच्छता कायम गर्नलाई। र पहिलाभन्दा मैले चाहिँ यहाँको कार्यालयले के कार्य गर्छ? हजुर हामीले चाहिँ यो जिल्लामा उद्योगहरू भयो, मेन चाहिँ के छ भने मैले अलिकति यसमा थप गर्न खोजेँ के भनेपछि, हाम्रो फुड च्यानलमा हेर्नु चक्रमा के छ भने सबभन्दा पहिला उत्पादन स्तरमा चाहिँ हामीले चाहिँ गुणस्तर चेक गरेर हुन्छौँ। बजार भनेको हाम्रो सबभन्दा लो स्तरको भयो, हामीले जब उत्पादन गर्ने स्थलमै गुणस्तर चेक जाँच गरेर कन्ट्रोल गऱ्यौँ भने बजारमा नै खाद्य वस्तुहरू राम्रो आउँछ भन्ने सोचले प्रायः चाहिँ हामीले उद्योग र ट्रेडिङलाई चाहिँ बढी फोकस गरेर चाहिँ नियमनमा ल्याइरहेको हुन्छौँ है सर। यो हाम्रो चाहिँ
हाम्रो अफिसको मुख्य के छ भने खाद्य वस्तुको चक्रमा भनौँ न, उत्पादन गर्ने, बिक्री वितरण गर्ने, भण्डारण गर्ने, सञ्चय गर्ने, ढुवानी गर्ने सबै निकायलाई चाहिँ हामीले चाहिँ नियमन गरेर खाद्य स्वच्छता र गुणस्तर कायम गर्नलाई चाहिँ हामीले चाहिँ एउटा भनौँ न नियम कानुन अनुसार चाहिँ हामीले चाहिँ कामकाजहरू गरिरहेको छौँ। यहाँको कार्यालयले पक्कै पनि त्यस्तो खाद्य खाद्यान्न उत्पादन गर्ने, यहाँले यहाँको भनाइअनुसार उत्पादन गर्ने उद्योगमा गएर गुणस्तर चेक जाँच गर्नु पर्यो, त्यसको प्रमाणपत्रहरू जारी गर्नुपर्छ होला, हरेक वर्ष वा केही वर्षमा त्यसको नवीकरण पनि गर्नुपर्छ होला, यसबाट त धेरै कागजी प्रक्रिया पनि काम पनि भयो। एक्लै हुनुहुन्छ, कहिले निरीक्षण गर्नुहुन्छ, कहिले कागजी प्रक्रियाको काम पुरा गर्नुहुन्छ, कार्यालयको अरू पनि प्रशासनिक काम होलान्, अनि यहाँ एक्लोले दुईटा जिल्ला हेर्ने कार्यालय भ्याउन सकिराख्नु भएको छ त? अब यसमा चाहिँ अलिकति मैले के भने सर, अलिकति मैले यसलाई दुईटा तरिकाले भने, अब हामीलाई चाहिँ विभागबाट हटाइए बमोजिम हामीले कामकाज त गर्नै पर्छ, गरी पनि रहेछौँ हेर्नुहोस् होइन, हाम्रो विभागमै यो भनौँ न, यो त अब तपाईँको मन्त्रालय स्तर विभाग स्तरीय कुराहरू हो, हाम्रो विभागमा मान्छे अपुग भइरहेको छ अहिलेलाई है, तैपनि जेन तेन हरेक अफिसमा त मान्छे पुऱ्याएर काम प्रभावकारी काम त देखाउनु पर्यो है, त्यो एउटा कुरा भयो। अर्को कुरा के छ भने हाम्रो अब अहिलेको नयाँ सिस्टममा के छ भने हाम्रो प्रयोगशाला भएको हामीभन्दा माथिल्लो निकाय जनकपुर हुनुहुन्छ है, अब हामी मान्छे कम छौँ भने जनकपुरले पनि हामीलाई सहयोग गरेर त्यहाँबाट मान्छे पठाएर हुन्छ कि डकुमेन्टको प्रक्रियामा सहयोग पुऱ्याएर हुन्छ कि, यसरी हामी चाहिँ भनौँ न समन्वय गरेर अन्तर निकाय पनि आन्तरिक निकाय पनि समन्वय गरेर चाहिँ कामहरू गरिरहेछौँ सर। भन्नाले प्रदेशिक कार्यालयले पनि यहाँहरूलाई कोर्डिनेट गरिरहेको छ, बेला बेलामा जनशक्तिको सहयोग दिने गरेको छ, तर यहाँ बसाएर पठाएर होइन। अब उहाँको आफ्नो दायरा छ, उहाँको आफ्नो कामकाज छ, तर पनि हामीलाई गाह्रो साह्रो परेको बेला उहाँबाट पनि हामीलाई सपोर्ट चाहिँ आउँछ, हामी गरिरहेछौँ सर, हामी प्रभावकारी रूपमा गरिरहेछौँ, र अझै मान्छे आयो भने अझै रुट लेभलमा पनि हामी गर्ने चाहिँ तर्खरमा चाहिँ लागिरहेछौँ। अब आशा गरौँ यो दसैँ तिहारपछि तुरुन्तै हामीलाई चाहिँ सहयोग चाहिँ हाम्रो अफिसमा अरू स्टाफहरू आएर सहयोग होस् र हामी उपभोक्तालाई अझै सतर्क बनाऊँ, सजग बनाउन सकौँ भनेर आशा गरौँ। यहाँ कार्यालयबाट अनुगमनमा निक्लिँदा त कार्यालय खाली हुने भयो, त्यो बेला त्यो कागजी प्रक्रियाको लागि आएकाहरूलाई चाहिँ के व्यवस्था छ? अब सर, अब त्यही हो सर, अब यो अलिकति मान्छेको कमी भएको हुनाले हामी चाहिँ अब प्लानिङ गरेर जस्तो दुई दिन हामी कार्यालयको काम गर्छौँ भने तीन दिन हामी चाहिँ फिल्ड वर्क गर्छौँ। अब यो कुरा चाहिँ हामीले चाहिँ सेवाग्राहीहरूलाई चाहिँ एउटा जानकारी पनि गराएको छौँ र त्यही अनुसार उहाँहरू चाहिँ त्यो प्रक्रियालाई पालना गर्नुहुन्छ र हाम्रो अफिस चाहिँ सेवाग्राही भरिभराउ हुने अफिस नभएको हुनाले हाम्रो अफिस प्राय मुख्य काम भनेको अनुगमन नियमन गर्ने भएको हुनाले हामी बाहिर फिल्डमै कामकाजहरू डकुमेन्टहरू पनि हुन्छ र अलि तपाईँले भने जस्तो प्रशासनिक कामहरूको लागि हामी चाहिँ दुई दिन हप्ताको छुट्याएर हामी फिल्ड अफिस वर्कको लागि पनि छुट्याएर त्यहाँ पनि कामकाज गरिरहेछौँ। यहाँले अघि भन्नुभयो नि त त्यस्तो उद्योगहरू कल कारखानाहरू जसले खाद्यान्न वा खाद्य पदार्थ वा पशुहरूको दानाहरूको उत्पादन गर्छन् तिनीहरूको यहाँहरूले गुण नियन्त्रण गर्नुहुन्छ, अर्थात् गुणको चेक जाँच गर्नुहुन्छ, प्रमाणपत्र पनि जारी गर्नुहुन्छ, त्यसको नवीकरण पनि गर्नुहुन्छ होला पक्कै पनि? त्यो हामी भनौँ न त्यसको सम्पूर्ण प्रक्रियाहरूमा अब हाम्रो खाद्य अनुज्ञापत्र भन्छ, हामीले खाद्य प्रविधि गुण नियन्त्रण विभाग मार्फतको कार्यालयहरूले उहाँहरूलाई इजाजत पत्र दिन्छ, त्यो इजाजत पत्र भनेको खाद्य स्वच्छता र गुणस्तर उहाँहरूले कतिको कायम गर्नुभएको छ त्यो खाद्य पदार्थ उत्पादन गर्दा त्यसको चाहिँ क्राइटेरियाहरू हेरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ इजाजत पत्र प्रदान गर्छौँ, त्यो चाहिँ जनकपुर कार्यालयले प्रदान गर्ने हो र त्यसमा चाहिँ हामी स्थलगत अनुगमन गरेर उहाँहरूले ठिक गर्नुभएको छ कि केही कुराहरू उहाँहरूले सुधार गर्नुपर्ने हुन्छ त्यही अनुसारको नीति नियम निर्देशनहरू चाहिँ उहाँहरूलाई सल्लाह दिएर चाहिँ उहाँहरूलाई चाहिँ सुधार गर्न लाउँछौँ र त्यो प्रक्रियाहरू चाहिँ हामीले नजिकबाट है हरेक खाद्य र दाना पदार्थहरू उत्पादन गर्ने हरेक उद्योग चाउचाउ बिस्कुट होइन दाना बाह्रमा कति छ खाद्य उद्योगहरू यस्ता खाद्य उद्योग अब चाहिँ तपाईँको कार्यालयले हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ, नियमन गर्नुपर्छ? सर लगभग मैले अहिलेको डाटा हेर्दाखेरि हाराहारी 200-205 उद्योग चाहिँ हाम्रो इजाजत पत्रमा आइसकेको छ र हजुरको एफएमको मार्फत के भन्न चाहन्छु भने जो जोले
हाम्रो खाद्यको इजाजत पत्र लिएर नलिएर उत्पादन गर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ ऐन अनुसार दण्ड जरिमानाको पनि व्यवस्था भएको हुनाले छिटो छरितो तरिकाले तपाईँहरू चाहिँ हाम्रो खाद्य प्रविधि गुणनियन्त्र विभाग मार्फतको यो इजाजत पत्र लिने प्रक्रियामा आएर तपाईँहरू चाहिँ खाद्य स्वच्छता र गुणस्तरको आधारमा चाहिँ खाद्य वस्तु उत्पादन गरेर उपभोक्तालाई चाहिँ स्वच्छ खानेकुराहरू पुर्याउनलाई चाहिँ सहयोग गरिदिनु हुन अपिल गर्दैछु। लगभग हाम्रोमा चाहिँ 200-205 उद्योगहरू अहिलेको अवस्थामा 12% दर्ता भएको छ सर। यो 205 उद्योग जुन दर्ता भएछ, यहाँले अघि भन्नुभयो खाद्य अनुज्ञापत्र जारी गरिन्छ, त्यसलाई कति वर्षमा त्यो रिनुअल भन्नाले त्यसलाई फेरि दर्ता गर्नुपर्छ, नवीकरण गर्नुपर्छ? सर, दर्ता गरेको एक वर्ष, हरेक वर्ष चाहिँ नवीकरण गर्नुपर्छ। हरेक वर्ष उहाँहरूको नमुना उठाएर हामीले चाहिँ जनकपुर अफिसमा पुर्याउने गर्छौँ नवीकरणको लागि, र अरू बेला चाहिँ छड्के अनुगमन पनि गरेर आउँछ। मैले अघि पनि भने तपाईँको कार्यालय एकजना हुनुहुन्छ, 205 उद्योगको 205 नमुना सङ्कलन गर्ने, पठाउने, त्यसको रिपोर्ट ल्याउने, त्यसको प्रमाणपत्रलाई नवीकरण गर्ने, यो त अलि कठिन कार्य जस्तो लाग्यो नि, होइन? हजुर सर, यो हजुरलाई भन्दाखेरि कठिन कार्य हो, तर हामीलाई चाहिँ यो नियमित कार्य भएको हुनाले धेरै कठिन नलागेको सर। र त्यसमा पनि मैले अघि पनि भने नमुना हामीले सङ्कलन गर्ने र हामीले चाहिँ स्थलगत अनुगमन गरेर त्यो उद्योगको अवस्था कस्तो छ भनेर एउटा रिपोर्ट बनाउने कुरा हो हाम्रो, र उहाँहरूले केही गडबड गर्नुभएको छ भने उहाँहरूलाई कारवाही गर्ने, मुद्दा चलाउने आदि इत्यादि काम मात्र हाम्रो हो। त्यसपछि बाँकी काम इजाजत पत्र दिने, उहाँको डकुमेन्टेसनको पार्टहरू सबै काम चाहिँ जनकपुरले, यो भने नि मैले अघि समन्वय गरेर मुद्दा चलाउने काम पनि यहाँहरूले गर्नुहुन्छ? हजुर, मुद्दा चलाउने काम पनि हामीले गर्छौँ जिल्ला सरकारी वकिल कार्यालयको समन्वयमा, र जिल्ला अदालत र सिडिओ अफिस दुईतिर हाम्रो खाद्य मुद्दाहरू चाहिँ भनौँ न त्यहाँबाट चाहिँ हाम्रो खाद्य मुद्दाहरू चाहिँ टुङ्गिने भएको छ, सिडिओ अफिस र जिल्ला। यहाँले बडो राम्रो कुरा सुनाउनु भयो, पाँचजना दरबन्दी रहेको ठाउँमा एक्लै यहाँले सबै काम राम्रोसँग राम्रो अवस्थामा गर्न सकिराख्नु भएको छ, त्यो निकै पनि एकदम प्रशंसनीय काम हो। यदि राम्रो भएको छ भने, होइन भने सरकारले पक्कै पनि दरबन्दी मिलान गरेर दरबन्दी राखेर उद्योगीहरूलाई त्यो सुविधा दिनु पर्यो, ताकि उद्योगीहरूले खाद्यान्नको उत्पादनमा हेलचेक्र्याइ नगरून्, अखाद्य पदार्थहरू बजारमा नपठाउन्, अब खाद्यहरूको गुणस्तर समयमा चेक जाँच हुन सकोस् भन्ने हाम्रो कामना पनि हो। हामी दसैँ तिहारको मुखमा छौँ, यो बेलामा अघि नै यहाँले पनि भन्नुभयो धेरै किनमेल हुन्छ तेल तथा अन्य घिउहरूको, यो तेल र घिउमा हुनसक्ने मिसावट वा यसबाट मिसावटयुक्त खाँदाखेरि स्वास्थ्यमा कस्तो कस्तो हानि पर्न सक्छ, के छ स्थिति सर? अघि अब यो के छ, सुरुदेखि भने मैले अलिकति हजुरले भन्नुभयो, अब हाम्रो खाद्य प्रविधि गुणनियन्त्र डिभिजन कार्यालयले गर्नुपर्ने सम्पूर्ण काम तर गरेकै छौँ, तर हजुरले भने जस्तो यो एउटा कर्मचारीको अभावले जुन लेभलमा गर्नुपर्ने त्यो लेभलमा भइरहेको छैन भन्ने कुरा मैले पनि स्वीकार गर्छु सर। तर पनि हामी चाहिँ कुनै पनि कमजोरी नराखिकन गरिराख्नु भएको छ, व्यवसायहरूलाई व्यापारीहरूलाई चाहिँ हामीले निगरानीमा राखेर कसैले पनि गलत काम नगरोस् भनेर पुरै चनाको भएर काम गरिरहेछौँ। र अर्को कुरा, यो तेल, घिउ, पानी भयो, दुध भयो, संवेदनशील खाद्य पदार्थ भन्छौँ क्या यिनीहरूलाई, यो चिजमा बढी खतरा हुनसक्छ। अब मैले भन्दाखेरि व्यापारीले यिनीहरू यसमा चाहिँ जानी नजानेर पनि यसमा चाहिँ केही कमी कमजोरी हुनसक्छ, कहिलेकाहीँ नजानेर पनि हुन्छ है सर, यो कुरा चाहिँ बुझ्नुपर्छ हामी उपभोक्ताले। व्यापारीले चाहँदा नचाहँदा केही खराबी भएको छ भने पनि त्यसबाट चाहिँ हामी सकेसम्म सजग हुनु पऱ्यो, लेभल हेर्नु पऱ्यो, बच्नु पऱ्यो, र हामी त्यस्तो चिज खराब चिज उपभोग गऱ्यौँ भने हामी बिरामी हुन्छौँ। मैले अर्को कुरा जोड्न सकेँ, 200 बढी रोगहरू खाद्य वस्तु खाएर है लाग्ने गर्छ, त्यसमा चाहिँ हाम्रो सानोतिनो फुड पोइजनिङदेखि लिएर ज्वरो आउने, बान्ता आउनेदेखि लिएर फुड क्यान्सर है, अर्ग्यान फेल्युर र अल्टिमेटली डेथसम्म हुनसक्छ है सर, मृत्युसम्म पनि हुनसक्छ। खाद्य वस्तु त्यस्तो संवेदनशील चिज हो, सो अलिकति सजग भएर राम्रो चिज, गुणस्तरीय चिज चाहिँ उत्पादन गर्नुपर्छ, र अखाद्य चिज, खराब वस्तु है, सरसफाइ नभएको ठाउँहरूमा चाहिँ खानपिन गर्न
चाहिँ हामी त्यति धेरै उत्सुकता देखाउनु हुँदैन, अलि बस्नुपर्छ भन्ने कुरा तपाईँहरूको एफएमबाट जानकारी दिन चाहन्छु सर। हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ, हामीले सोध्न छुट्याएको यहाँले भन्नुपर्ने केही छ? अब लगभग धेरै कुरा त तपाईँले सोधी पनि हाल्नुभयो, मैले धेरै कुराको प्रश्न पनि गरेँ। अरू कुरा मैले अलिकति योमा नभएको कुरा, हामी चाहिँ यो होटल रेस्टुरेन्टहरू क्यान्टिनहरू भोजनालयहरूको कुराहरू पनि खाद्य स्वच्छता गुणस्तरको कुराहरू सरसफाइको कुराहरू हेर्ने गर्छौँ। जस्तै स्ट्रिट फुडहरू चटपटे पानीपुरीवालाहरूको पनि उनीहरूले कतिसम्मको सरसफाइ गरेछ, कतिसम्मको उनीहरूले अखाद्य चिजहरू प्रयोग गर्न गरिरहेछ र त्यसबाट हामीले चाहिँ उहाँहरूलाई निगरानी गर्ने कामहरू पनि हामी गरिरहेछौँ सर। हामीबाट छुटेको कोही पनि छैन, बचेको कोही पनि छैन सर। तैपनि हामी अझै प्रभावकारी रूपले काम गर्नलाई अझै पनि हाम्रो संरचना अलिकति पुगेको छैन, बलियो बनाउँदै हुनुहुन्छ। यहाँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु। हुन्छ, धन्यवाद तपाईँको टाइमको लागि, छुट्टिन्छु। हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामीले खाद्य गुणस्तर प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय वीरगन्जका कार्यालय प्रमुख विक्की राउतसँग कुराकानी गरेका थियौँ खाद्य सुरक्षा खाद्य गुणस्तरको विषयमा। आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले भोलि फेरि फरक विषयमा फरक अतिथिसँग कुराकानी गर्नेछौँ भन्दै प्रविधिका मित्र अनुपलाई धन्यवाद दिन चाहन्छु र आजको सवाल जवाफ कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।